फाइनली रियलमीले पनि आफ्नो Realme 9 सिरिजलाई इन्डियन बजारमा लन्च गरिसकेको छ। दुईवटा मोबाइल रहेको छ, Realme 9 Pro हैन 5G भेरिएन्ट चाहिँ दुईवटै र Realme 9 Pro Plus। यो भिडियोमा हामीले चाहिँ Realme 9 Pro Plus को बारेमा कुरा गर्ने छौं। यसको कन्फिगरेसन, नेपाली बजारमा चाहिँ यसको प्राइस चाहिँ के कति हुने सम्भावना रहेको छ र कहिलेसम्म चाहिँ लन्च हुन्छ भन्ने बारेमा टेक्नेप युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म पविन्द्र तपाईहरुकै युट्युबको दुनियाँको साथी। फाइनली रियलमीले इन्डियन बजारमा Realme 9 सिरिजका मोबाइलहरुलाई लन्च गरेको छ। यसको साथै Realme 9i नेपालमा छिटै लन्च हुने चाहिँ तयारी गरेको छ। 2-3 दिन भित्र चाहिँ लन्च हुन पर्ने हो हैन। आई डोन्ट नो सायद के गर्नु वेट गर्नु भएको छ उहाँले चाहिँ सायद छिटै लन्च हुन पर्ने, आज हुन पनि सक्छ। सो लन्च हुने चाहिँ तयारी गरिरहेको छ। सो आई होप दैट के साथ चाहिँ रियलमीले आफ्नो यो मोबाइललाई पनि नेपाली बजारमा चाहिँ लन्च गर्छ। तपाईलाई थाहा छ Realme को बारेमा, उसले चाहिँ मोबाइल चाहिँ एकदमै कम मात्रामा चाहिँ नेपाली बजारमा चाहिँ लन्च गर्यो। त्यति धेरै चाहिँ फोकस चाहिँ नेपालमा चाहिँ दिएको छैन के कम्पेयर टु अरु ब्रान्ड जस्तै हामीले भन्यो भने या Redmi, Poco हैन, Samsung यिनीहरु चाहिँ बतुट परेको छ भने चाहिँ त्यतिको चाहिँ अब रियलमीले गरेको छैन। बट वी होप दैट कि यो मोबाइललाई चाहिँ लन्च गर्छ। एकदमै राम्रो चाहिँ मोबाइल चाहिँ उले लन्च गरेको छ। स्पेशली उनीहरुले फोकस गरेको चाहिँ क्यामेरामा चाहिँ बबाल फोकस गरेको छ। यसको साथै यसमा हामीले चाहिँ कुलिङ टेक्नोलोजी पनि देख्न सक्छौं। सो गेमको लागि पनि राम्ररी फोकस गरेको चाहिँ भन्न मिल्छ। जस्तो कुलिङ टेक्नोलोजीहरुमा चाहिँ उनीहरुले चाहिँ काम गरेको छ, किनकि उनीहरुले चाहिँ MediaTekको चाहिँ प्रोसेसरलाई युज गरेको छ, जुन चाहिँ MediaTekको Dimensity 920 रहेको छ। चाहिँ 50 मेगापिक्सलको चाहिँ यसमा चाहिँ क्यामेरा रहेको छ, जसमा चाहिँ हामीले चाहिँ OIS को सपोर्ट देख्न सक्छौं र नाइटको लागि पनि यो क्यामेरा चाहिँ बबाल रहेको छ। क्यामेरामा चाहिँ उनीहरुले चाहिँ एकदमै धेरै चाहिँ फोकस गरेको छ। यो चाहिँ उनीहरुको चाहिँ जस्ट सेलिङ पार्ट भन्दा पनि हुन्छ। र अर्को चाहिँ हामीले यदि डिस्प्लेकै कुरा गर्ने हो भने 6.4 इन्चको एमोलेड प्यानल रहेको छ, चाहिँ 90 हर्ट्ज को रिफ्रेश रेट रहेको छ, 360 हर्ट्ज को टच सिम्पलिङ रेट रहेको छ, PPI को पनि सपोर्ट छ। र यसमा चाहिँ प्रोटेक्सन चाहिँ उनीहरुले गोरिल्ला ग्लास 5 को चाहिँ उनीहरुले प्रोटेक्सन दिएको छ। सो ठीक छ। र रेजुलेसन को हामीले कुरा गर्ने चाहिँ फुल एचडी को चाहिँ रेजुलेसन रहेको छ। र प्रोसेसर मैले तपाईलाई भनेपछि Dimensity को प्रोसेसरमा युज गरेको छ। र थाहा छ Dimensity को हल्का हिट हुन्छ, बट कुलिङ टेक्नोलोजीहरुले चाहिँ युज गरेको छ, जसको मतलब कति तपाईको मोबाइल चाहिँ त्यति धेरै मात्र हिट हुँदैन भन्ने चाहिँ उनीहरुले भनेको छ। एटलिस्ट पेपरमा चाहिँ यो रहेको छ। र चाहिँ 6GB र 8GB को र्याममा अवेलेबल रहेको छ। चाहिँ 128 to 56GB को स्टोरेज रहेको छ, जुन स्टोरेज चाहिँ UFS 2.2 को रहेको छ। सो स्टोरेज पनि राम्रै म भन्न चाहन्छु। क्यामेरा डिपार्टमेन्टको चाहिँ हामीले कुरा गर्न चाहिँ पछाडिपट्टि हामीले चाहिँ तीनवटा क्यामेरा देख्न सक्ने छौं। 50 मेगापिक्सलको यिनको मेन क्यामेरा रहेको छ, जुन चाहिँ सोनीको सेन्सर युज गरेको छ। IMX766 को चाहिँ सेन्सरमा युज गरेको छ। चाहिँ OIS प्लस EIS को यसमा सपोर्ट रहेको छ भने चाहिँ 8 मेगापिक्सलको अल्ट्रा वाइड एंगलको लेन्स रहेको छ। त्यो पनि उनीहरुले चाहिँ सोनीकै युज गरेको छ, द्याट्स ग्रेट। र 2 मेगापिक्सलको चाहिँ रेगुलर सेन्सर तपाईले देख्न सक्नुहुनेछ। यसको साथसाथ यदि हामीले हैन यिनको चाहिँ सेल्फी क्यामेराकै कुरा गर्ने हो भने चाहिँ 16 मेगापिक्सलको सेल्फी क्यामेरा रहेको छ पञ्च होल डिस्प्लेमा। साथमा हामी चाहिँ सोनीकै IMX401 को चाहिँ सेन्सर रहेको छ। क्यामेरामा चाहिँ उनीहरुले एकदमै बबाल चाहिँ उनीहरुले चाहिँ गरेको छ। क्यामेरा चाहिँ सोनीको सेन्सर युज गरेको छ, एकदमै राम्रो छ। डिजाइनर लुक्स का चाहिँ हामीले कुरा गर्ने चाहिँ रेगुलरली म भन्न चाहन्छु डिजाइन लुक्स चाहिँ त्यो क्यामेराको डिफरेन्ट बनाएको छ। सो बाकी चाहिँ हैन यिनको डिजाइन लुक्स चाहिँ म चाहिँ सेम नै भन्न चाहन्छु। हजुरहरुलाई के कस्तो लाग्छ कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। सो यसमा हामीले चाहिँ अडियो टेक्नोलोजीका चाहिँ कुरा गर्ने चाहिँ डुअल स्टुडियो स्पिकर पाउँछौं, हाई रेसको अडियो टेक्नोलोजी रहेको छ, डोल्बी एटमोस्फियर पनि रहेको छ, द्याट इज ग्रेट। साथमा हामीले चाहिँ इन डिस्प्ले फिंगरप्रिन्टलाई देख्न सक्ने छौं। फेस अनलक सिस्टम रहेको छ, 4500 mAh को ब्याट्री ब्याकअप छ, चाहिँ 60 वाट को चाहिँ सुपर डार्ट चार्जिङ एडप्टर पनि दिएको छ। र 2-4वटा कलरमा चाहिँ यो मोबाइलहरु चाहिँ अवेलेबल रहेको छ। सो इन्डियामा चाहिँ अवेलेबल रहेको छ। 28 बाट चाहिँ उनीहरुले लन्च बेच्छ, अहिले चाहिँ उनीहरुले अनाउन्स गरेको छ। अब इन्डियाबाट तपाईले चाहिँ पर्चेज गर्न सक्नुहुन्छ, मन पर्यो गर्न सक्नुहुनेछ हैन। सो नेपालमा आउन चाहिँ केही टाइम लाग्छ र अफिसियल रूपमा चाहिँ केही पनि यस्तो अपडेट छैन। बस रुमर सोचकै कुरालाई मध्यनजर राख्न चाहिँ सायद हामीले चाहिँ हैन अप्रिलमा मार्चमा हैन अप्रिलमा देख्न सक्ने चाहिँ सम्भावना रहेको छ। आई डोन्ट नो रियलमीले चाहिँ अब के गर्छ र Realme 9i चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ, हेरौं। र प्राइसको चाहिँ हामीले कुरा गर्ने हो भने 6GB र 128GB स्टोरेज प्राइस चाहिँ नेपाली बजारमा चाहिँ 40,000 रुपैयाँ हुने सम्भावना रहेको छ। भनेपछि यसैगरी यिनको चाहिँ अर्को भेरिएन्ट रहेको छ 8GB र 128GB स्टोरेज प्राइस चाहिँ 45,000 र यिनको हाई भेरिएन्ट 8GB र 256GB स्टोरेज प्राइस चाहिँ नेपाली बजारमा सायद चाहिँ 45,000 रुपैयाँसम्म चाहिँ हुन्छ भन्ने कुरा पनि आएको छ। साथीहरु तपाईलाई चाहिँ Realme
9 प्रो प्लसको कन्फिगरेसन अनुसार चाहिँ यसको प्राइस चाहिँ नेपाली बजारमा के कति होला जस्तो लाग्छ र चाहिँ कहिलेसम्म चाहिँ लन्च हुन्छ जस्तो लाग्छ तपाईँलाई कस्तो लाग्छ किनभने चाहिँ रुमर्सकै कुरालाई मतलब चाहिँ अब एन्ड अफ मार्च नभने अप्रिलमा लन्च हुन्छ भनेको छ अब फेब्रुअरी त्यस्तै गयो फेब्रुअरी इन्डिया सो हेरौँ न चाहिँ के कस्तो गर्छ तपाईँलाई चाहिँ के कस्तो लाग्छ र मोबाइल चाहिँ तपाईँलाई चाहिँ के कस्तो लाग्यो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ यही हो क्यामेरा फोकस फोन भन्छ क्यामेरा चाहिँ एकदम धेरै फोकस गरेको छ कुलिङ टेक्नोलोजीले युज गरेको छ गेमरहरूको लागि पनि यो मोबाइल चाहिँ एकदमै राम्रो रहेको छ कुलिङ टेक्नोलोजीमा काम गरिरहेको छ डायमेन्सिटीको प्रोसेसर रहेको छ 5G भेरिएन्टको चाहिँ मोबाइल रहेको छ